धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज मञ्चमा आसन ग्रहण गर्नुहुने शर्तीय सभापति शिवसेना नेपालका संयोजक कास्कीजी र संयोजक प्रदीप खड्कीज्यू र मञ्चमा आसन ग्रहण गर्नुहुने प्रमुख अतिथि गोरखनाथका पीठाधीश योगी बलभद्र, त्यस्तै गरी मञ्चमा आसन ग्रहण गर्नुहुने विशिष्ट अतिथि नेपाल मानव अधिकार परिषदका केन्द्रीय अध्यक्ष तुलसी थापाज्यू तथा विभिन्न संघ संस्थाहरूबाट र धार्मिक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण व्यक्तिहरूमा स्वीकार्नुहोस् मेरो राष्ट्रवादको न्यानो अभिवादन। जय शम्भो। वास्तवमा आज यस पावन घडीमा जुन आज शिवरात्रिको मौसम पारेर शिवसेना नेपालले जुन एउटा कार्यक्रम गरेको छ, यो कार्यक्रम भनेको धर्म रक्षाको लागि गरेको हो। जब विधर्मीहरूले धर्मप्रति प्रहार गर्छन् तब भनेको यस देशमा धर्म रक्षा गर्नको लागि शिवका सेनाहरूको कल्पित गरे सँगसँगै शिवसेना नेपाल कास्कीले पनि आफ्नो धर्म वैदिक सनातन धर्म अब रक्षा गर्नुपर्छ भनेर अग्रसर भएर अगाडि बढिरहेको कुराहरू सर्वविदितै छ। त्यति मात्र नभइकन अब भनेको यो देशलाई धर्मनिरपेक्षतामा लादिएको छ, जुन वैदिक सनातन धर्मावलम्बीहरूलाई कुठारघात गरेको छ र अब भनेको कास्कीलाई केन्द्रबिन्दु बनाएर सम्पूर्ण संघ संस्था र गठबन्धितहरू भई कास्कीबाट ओमकार वैदिक सनातन हिन्दू राष्ट्रको परिकल्पना लिएर पनि हामी यहाँहरूको माझमा आएका छौँ। हामीलाई लाग्छ कि कैयौं राजनीतिक दलहरूभन्दा पनि अब भनेको दलको झण्डा विश्राम गरेर यो देश र राष्ट्र र धर्म संस्कृति बच्यो भने मात्रै हाम्रो राष्ट्र हाम्रो कुल धर्म बच्छ र हाम्रा पुर्खाहरूको विरासत बच्छ भन्ने कुरालाई मध्यनजर गर्दै अब भनेको धर्म जोगियो भने मात्र राष्ट्र जोगिन्छ। त्यसको लागि हाम्रो धर्मलाई अब जोगाउनु पर्दछ, नेपाललाई हिन्दू सापेक्ष राज्य बनाउनु पर्दछ, धर्मनिरपेक्ष बनाएका यी कुठारघातीहरूलाई अब हामीले बहिष्कार गर्नुपर्दछ। जस्तै यति धेरै पर्सेन्ट हिन्दूहरू भएको 81.3% जनता हिन्दूहरू भएको राष्ट्रलाई पनि यिनीहरूले डलरको भावमा आएर धर्मनिरपेक्षता कायम गरेका छन्। यो हामीलाई मान्य हुने छैन र यो संविधान भनेको हामीले मान्ने छैनौं। जबसम्म यो देशमा हिन्दू राष्ट्र कायम हुँदैन तबसम्म गठबन्धनमा तपाईहरूले सम्पूर्णले एकीबद्धता कायम गरेर गठबन्धित भई अगाडि बढ्नको लागि र गठबन्धनलाई रक्षा गर्नको लागि पनि शिवसेनाले एकीबद्धता जनाइसकेको छ। र शिवसेना भनेको जस्तै राष्ट्र रक्षाको लागि नेपाली सेना छ भने धर्म रक्षाको लागि शिवसेना छ, यो शब्द आफैमा काफी छ। अब शिवसेना यतिकै चुप्लाएर बस्दैन, धर्मको लागि धर्मयुद्ध गर्नको लागि पनि तयार छ। र जब विधर्मीहरूबाट हामीबाट खोसिएको जुन राज्य संस्था छ, हामी पहिला पनि हिन्दू थियौं, अहिले पनि हिन्दू छौं र भोलि पनि हिन्दू छौं। त्यसैले गर्दाखेरि विश्वको एउटा मात्र आधार केन्द्र भएको नेपाल ओमकार वैदिक सनातन हिन्दू राष्ट्र हुन पर्दछ। यदि नेपाल ओमकार हिन्दू सनातन राष्ट्र हुँदैन भने हामीले संघर्ष गर्नेछौँ, हामीले धर्मयुद्ध गर्नेछौँ, यो धर्म राजनीति गर्नेछौँ। र म यसै मञ्चबाट पनि पत्रकार मित्रलाई यो सन्देश पुर्याइदिनुहोस् भन्न म आग्रह गर्दछु कि अब हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरूले मुस्लिमको गुलामी गर्न पर्दैन। यदि हामीले हिन्दू राष्ट्र कायम गर्यौं भनेदेखि हामीले नेपालमै स्वरोजगारहरू हामीले उपलब्ध गराउन सक्छौं। हामी यतिसम्म हिन्दूहरू भनेको यति शान्त हुन्छ कि हाम्रो सर्वस्व लुटिसक्यो। अब हामी एकीकृत हुन पर्दछ, एकले अर्कालाई दोषारोप गरेर हुँदैन, हामी संगठित भएर अगाडि बढ्नु पर्दछ। हेर्नुहोस् त, विदेशीहरूको तालमा नाचेर यिनीहरूले हाम्रो विरासतलाई बेचेर खाए। यी पार्टीका झण्डा ओढेर हिँड्ने यी नेताहरूले अब के गर्न सक्छन्? यिनीहरूले त अझै पनि आँखामा भ्रम गर्नको लागि हिन्दू राष्ट्र भनेर तपाईँहरूलाई भ्रमित ल्याएका छन्। अब पनि पार्टीको पछाडि नलाइकन उच्च स्तरले माथि उठेर आफ्नो राष्ट्रलाई जोगाउनको लागि यदि नेपाल वैदिक सनातन धर्म भयो भने मात्र राष्ट्र जोगिन्छ। जस्तो हाम्रो राष्ट्र नरहने कुरा पनि यहाँहरूलाई म अवगत गराउँदछु। यदि हामी समयमै तातेनौं भनेदेखि अबको 10 वर्षपछि हामीले भोट माग्न पर्यो भनेदेखि क्रिस्चियनहरूसँग माग्न पर्ने हुन्छ। त्यसैले अब हामी अगाडि जुझारु भएर अगाडि लाग्न पर्दछ, गठबन्धित हुन पर्दछ। यसैलाई संकल्प गर्दै कास्कीमा सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूलाई गठबन्धन गरेर यो एक्लै सम्भव हुने काम होइन।
त्यसैले सम्पूर्ण धर्मावलम्बीहरूलाई गठबन्धन गर्नको लागि गठबन्धन महासभाको परिकल्पना गरेर कास्कीलाई केन्द्रबिन्दु बनाएर काम गरिएको छ। अब यो देशलाई धर्मनिरपेक्षता खारेज गर्नको लागि हामी एकीबद्धता हुनुपर्दछ। भाइ फुटे गवार लुटे भन्छन्, हामी हिन्दू एक ओमकार हौ। हामीलाई विभिन्न तहबाट हामीलाई छेडिक र फितलो बनाउने काम गरेको छ भनेदेखि अब हामी एकीबद्धता हुन पर्दछ। यदि हामी संगठित भएनौँ, एकीबद्धता भएनौँ भनेदेखि हाम्रा पुर्खाको धर्म हामीले जोगाउन सक्दैनौँ, हाम्रो विरासत हामीले जोगाउन सक्दैनौँ। भोलि हाम्रा सन्ततिहरूलाई हामीले दिने कुनै कुराहरू पनि हुँदैन। हाम्रा सन्ततिलाई दिनको लागि हामीसँग के नै छ र? हाम्रो धर्म संस्कृति हो। जुन नेताले, जुन दलको प्रतिनिधित्व गर्ने नेताले आफ्नो धर्म संस्कृति बेचेर खान्छन् भनेदेखि तपाईहरू उनीहरूबाट समृद्धि नेपालको कल्पना गर्न सक्नुहुन्छ, विकासको कल्पना गर्न सक्नुहुन्छ, जसले आफ्नो धर्म संस्कृति पुर्खाको विरासतलाई बेचेर खान खोजिरहेको छ। अब यो कदापि हुन दिँदैनौँ। यो आगो सल्किएको छ। यो आगो अब देशभरि छल्कनेछ। जस्तै विधर्मीहरूसँग अब हामी कदापि पनि हामी कामले छैनौँ। आज हामीसँग मास कम्ता भए पनि आज हाम्रो हरेक मठ मन्दिरहरूमा हाम्रा धर्मावलम्बीहरूको घुइँचो छ। यति धेरै धर्मावलम्बीहरू भएको देशमा हेर्नुहोस् त कति अनौठो कुराहरू छ। धर्मनिरपेक्षता अरे कहाँ गयो? धर्मनिरपेक्षता र कुनै जनमत सङ्ग्रह छ र कुनै कुरा छ र धर्मनिरपेक्षता भनेको यस्तो सम्मको कुठारघात हो कि यहाँ हिन्दूहरूको कुनै पनि अस्तित्व रहँदैन। देख्नुहोस् त, हेर्नुहोस् त, यो राज्यले के गरिरहेको छ तपाईँ हामी आफै कल्पना गर्न सकिन्छ। जनजाति कोटा अरे, दलित कोटा अरे, मधेस कोटा अरे, दुर्गम कोटा अरे, सम्पूर्ण कोटा अरे विभाजन। हामी सम्पूर्ण एउटै हौँ। हामीलाई यस्ता विभाजित कोटाहरू चाहिँदैन, निम्न वर्गीय कोटा गर्न पर्यो। देख्नुभयो तपाईँले सुकुम्बासी कोटा कहीँ भनेको यिनीहरूले छैन। सुकुम्बासी पनि यही हुकुमबासीले सुकुम्बासी बनाएका हुन्। म त अचम्म लाग्छ सुकुम्बासीले राख्न खोलाको तिरमा अरे। हेर्नुहोस्, उनीहरूलाई दैविक प्रकोपबाट पनि उनीहरूलाई चारैतिरबाट प्रहार छ। हेर्नुहोस्, यो राज्यले लाल पूर्जा दिएको छैन। लाल पूर्जा भनेको 9 महिनाभित्रमा दिनुपर्छ। यदि हामीले गठबन्धन महासभाबाट अगाडि बढेर गठबन्धन महासभाबाट कास्कीलाई हामीले हिन्दू जिल्ला घोषणा गरियो भनेदेखि यहाँबाट एकीकरण सुरु हुन्छ र सम्पूर्ण समस्याको समाधान यही कास्कीबाट हुन्छ। जस्तै कास्कीमा हरेक कुराहरूको केही कमी कमजोरीहरू छैन। यहाँको हरेक माटो चन्दन छ। यो काश्यप ऋषिले तपस्या गरेको भूमि हो। त्यसैले यो संकल्प हामीले कास्कीबाट नै उठाएका छौँ। अब कास्कीबाट यो संकल्पमा तपाईँहरू एकीबद्धता हुनुहोस्। तपाईँहरू अब खुट्टा नकाम्नुहोस्, नटक लगाउनुहोस्। आफ्नो गुमेको अस्तित्वलाई लिनको लागि धर्म सङ्घर्ष गर्नुहोस्। कुनै पनि पार्टीका झण्डा उठाएका यी दलालहरूले अब हामीलाई कुनै पनि सभ्यता र स्वावलम्ब बनाउन सक्दैनन्। यिनीहरूले त आफ्नो धर्म संस्कृति बेचेर खायो भनेदेखि अरू के नै गर्न सक्छन् र? परिकल्पना हामीले आफै गर्न सकिन्छ। केही छैन। तपाईँको विकासका कुराहरू हेरेर तपाईँको सहरबाट गाउँ केन्द्रित, गाउँबाट सहर केन्द्रित हुन पर्यो। शिक्षामा हेर, शिक्षामा त्यस्तै छ तपाईँको। स्वास्थ्यमा हेर, स्वास्थ्यमा त्यस्तै घोटाला छ तपाईँको। के छ यो देशले के दियो? नेपाली जनताले राजतन्त्र, जानिया राणा शासन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र मनपरितन्त्र अहिले पनि देखिरहेका छन् भनेदेखि नेपाली जनतालाई स्वावलम्बी बनाउने भनेको एउटा मात्र तन्त्र हो, सनातन तन्त्र। त्यो सनातन तन्त्र भनेको गठबन्धन महासभाले बोकेको छ र गठबन्धन महासभालाई एकीबद्धता भनेको शिवसेना नेपालले दिएको छ। जुन आज शिवसेना नेपालले यस्ता कार्यहरू अस्ति भर्खरै रक्तदान कार्यक्रम गर्यो, आज शिवरात्रिको पुण्य अवसर पारेर यो एउटा महान पर्वको कार्यक्रम गर्यो भनेदेखि अब शिवसेनामा लागेका हाम्रा दाजुभाइहरूले पनि अब खुट्टा तग्माउने छैन, धर्मयुद्ध गर्न परे पनि गर्नेछन् भन्ने यी सम्पूर्ण कुराहरूलाई यही सबैको पवनलाई मध्यनजर गर्दै र म पछि पनि थुप्रै वक्ताहरू हुनुहुन्छ र यी कुरालाई यही विसर्जन गर्दै म बिदा हुन्छु। जय राष्ट्रवाद, जय सम्भव।